Raju Darai. We are heading to Manang. आजको ट्रिप चाहिँ बेसरबाट है म एम ब्रो हामी जाँदै छौं माथि रामप्रसाद अधिकारी म इमान भाइ छ हेलो मनिष भाइ छ है यता चाहिँ हाम्रो एकदमै खतरा है साइन्स प्रोफेसर हो उहाँ चाहिँ पानी हाल्छ माथि हिउँको पानी घाटिदिएको असत लिएको ब्रो वी आर वे टु मनाङ यता पाडी घाटी मनाङ हो कि मनाङ कोट हो नो मनाङ कोट जसमाले मनाङ हेलो हामी चाहिँ हिजो यहाँ बसेको थियौँ है विश्वास होटलमा प्राय बस्नु पर्यो भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ एकदम राम्रो छ यहाँको सर्भिस चाहिँ पुरानो बाइक लाइनमा छ ट्याक्क सक्नुहुन्छ हाम्रो एकजना साथी आउनुभयो
हाम्रो सुरुङ कट्यो ल सुरुङभन्दा अगाडिको फेरि त्यो ड्याम साइड बर्सेङ्गी ड्याममा कहाँ दाइ बर्सेङ्गी ड्याम आयो तल बर्सेङ्गी ड्याम हेर माथिल्लो बर्सेङ्गी ड्यामको माथिल्लो ड्याम चाहिँ हो कि कति मेगावाटको यसको राकेश झर झार्नु पर्छ ल झर्नु पर्छ तान्यो तान्यो यो हाम्रो च्याम्चे खटेपछि तालाउनुभन्दा अगाडि यो रोड हामी बनाउन जाँदैछौँ यस्तो दामी यो पाहाड रहेछ कि यो बाध्य भयो हामीसँग पछाडि गम्भीर भाइ हुनुहुन्छ अब हाम्रो बाल भाइ कडा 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 आयो कडा सब पहाडै पहाड छ
यार्दी खला पुल ओए बाटो खतरा छ है बाटो खतरा छ है हानिरहेको छ केटाहरूले बाटो खतरा छ हाफ क्लच हानिरहेको केटाहरूले यो बाटो एकदमै बुलेटलाई झन् साह्रो हुँदो रहेछ यहाँ स्प्लेन्डर स्कुटी एकदम अब हिरो गुड मैन बाटो एकदमै बालो छ हाम्रो सुमन दाई सोजन बुलेट अब हामी यहाँ नजिक प्राकृतिकको सुन्दरता नेपाल सबैले अनुभव गर्ने मौका पाएको हिमालपारीको जिल्ला मनाङ भनेर चिनिन्छ हामीले यो पहाडलाई कटेर जाने हो यस्तो छ यो पहाड पुरै यो पहाडलाई छेडेर बनाएको एमेजिङ ठाउँ हो यो गम्भीर भाइ आना भिडियो हामीलाई नि पन्छेको जस्तो मोबिल केटा कस्तो लागेर नेपाली सेनाद्वारा निर्मित बेसी चामे सडक निर्माणको सिलसिलामा दिवंगत यो बाटो खन्दै गर्दाखेरि शहीदहरूको बित्नु भएको दिवंगत शहीदहरूको यो शालिग रहेछ यहाँनिर 2069 मङ्सिर 7 गते नाम रहेछ राख्नु होला गते रोज 5 शुभम भनेपछि बिहिबार ल शालिग यहाँनिर शालिग कि है ल गाइस हामी चाहिँ दमौलियन्स लाइक शेयर एन्ड सब्स्क्राइब अन्नी बजार हो हाम्रो साथीहरू हुनुहुन्छ हाम्रो राष्ट्र सेवक हाम्रो सरहरूसँग हामी चेकिङमा हो यो विशेष इन्ट्रीको लागि हो मनङ छिर्नको लागि यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ वेयर एकदमै हामी नदी हो यो चाहिँ ताल भन्ने ठाउँ हो तालगाउँ मनाङको यहाँनिर लगभग 12-13 जना हाम्रो राष्ट्र सेवक प्रहरी साथीहरू पनि बस्नु हुँदो रहेछ र पोहोर मात्रै हेलिकप्टरबाट रेस्क्यु गरेको ठाउँ धुमा नपरेको कारणले गर्दाखेरि यो ठाउँ माथिबाट झर्ना रहेछ एकदमै जोस पानीको चाहिँ एकदमै नदी कटान एरिया भइन्छ भित्र एरियामा पानीको नदी क्षेत्रबाट चाहिँ एकदम नजिक ठाउँ त्यसले गर्दा एकदम हेर्दाखेरि एकदम रमाइलो माथिबाट हेर्दाखेरि यस्तो छ माथि झरना छ ब्रेक टाइम ल ड्रोन शट यता हेर नि त ड्रोन शट डबल जाँदैन होइन सब झरे भित्र तपाईँ मोबाइल फर्कीमा राख्नु
केटाहरूले कस्तो उस गर्यो कि छोडो भाइ छोडो छोडो भाइ केटाको भिडियो आधा त तिमी आइहालेछौ कि पहिल्यै मैले त्यहाँ उस गरिरहेको थियो नि ओ न त्यहाँ लगल मेरो खिच्नु भएन अन्त खिच्नु त सबै आधा लाग्यो अगस्तको आयो यसलाई मैले ढुङ्गा फालिदिनु ढुङ्गा फालिदिनु इजी छौबाट हालिदिनु हो हाम्रो सुमन भएको सोसल वर्कको ल यो छौ ल नेक्स्ट ल दुईजना उसले दुईजना ढकाल्न सक्दैन दाइ छोड्नु त्यहाँ त्यहाँ कुन्छ निम छोड एकछिन ढकालिदिनु सबैले ढकालिदिनु केटा सबैले ढकालिदिनु खतरा फोरिहाल्यो सक्यो राइडर त म मात्रै रहेछ यार तिमीलाई निस्किने जस्तो लाग्छ मलाई नि आइभएछ तिमी यार के गर्नु कुनै आयो त्यो अरू जाने त उता जाने पागलहरू क्या त ल्याउनु पर्छ क्या जुत्ताले खाइदेऊ
मिठो खाना खानु भयो आज उहाँले हामीलाई हाम्रो दमन सिन हुन्छ टाढा लाग्यो भने त्यही बसेर म तपाईँलाई एकचोटि फोन गर्छु नि है त्यहाँ पुगेपछि म तपाईँलाई फोन गर्छु बस्नु गरी सेवा पनि सक्यो खाना खाने गरी सेवा के छ भाइ ल हामी कहाँ केटा हो चामे ल भ्लग एन्डिङ गर्नु नि त मेसो दाइ हामी अहिले चामी मनाएको छौँ सक्ने बेला भएको छ सबैजनाको हामी मनाङको सदरमुकाम चामीमा छौँ अहिले हाम्रो आशा छ भोलि हामी सेवा गरेर फर्किन्छौँ र अर्को चाहिँ आदि अन्तपट्टि एप्पल फार्ममा पनि हामी पुग्नेलाई हामी प्लान गरिरहेको छौँ आजको चाहिँ एन्डिङ गर्छ आजको यी सबै कुराको लागि अनिसलाई पनि धन्यवाद भ्लगलाई एन्डिङ गर्नेछौँ भ्लगलाई यहीँ एन्डिङ गर्नेछौँ अर्को भ्लगमा फेरि आउनेछौँ भन्नु अनि फेरि भोलि आउनेछौँ ल भन्नु न भन्नु न केमा च्याप्ने हो सेल्फी हामी चाहिँ अहिले मनाङमा छौँ यहाँ चाहिँ हाम्रो मेसर दाइ चाहिँ फेरि मनाङ कोर्टमा चाहिँ आइपुगिसक्नु भयो म चाहिँ मुकेश बोलिरहेको छु मुकेश भाइ केजेती भाइ मनाङ कोर्टमा आइपुगेर कस्तो लाग्यो ठ्याक्कै भनिदिनुहोस् खाना कस्तो भयो दामी छ खाना चाहिँ होइन यो होटेलको नाम के भनिदिनुहोस् न तपाईँहरू मनाङ आउँदाखेरि चाहिँ चाइनीमा आउनुभयो भने चाहिँ भोलि चाहिँ बिहान चाहिँ हामी यो होटेल पनि देखाइदिन्छौँ त्यहाँ आएर यहाँ बस्नु होला एकदम दामी छ गवान छ आजको दिन चाहिँ ओभरअल राम्रै भयो अब हामी सुमन पनि बाइकबाट छेउ राम्रै भयो भ्लग एन्डिङ हानौँ न भने के भोलि अब आजलाई चाहिँ हामी भ्लग यतिकै राख्छौँ आजको भ्लग चाहिँ होइन राति नै भयो अघि आउँदाखेरि बाटोमा चाहिँ देखेन बाटोको केही देखाउनु पाइएन बाटोको चाहिँ अब झर्नापछि यता चाहिँ अँध्यारो भयो देखाउनु पाइएन होइन अब भोलि हामी देखाउँछौँ तपाईँहरूलाई खास हामीले त्यो सबैजना राम्ररी हेर्नु भयो यसको लागि धन्यवाद उता उताको चाहिँ भिडियोदेखि त्यहाँको दामीहरू चाहिँ त्यो अँध्यारो ठाउँ है रनिङको